हेलो नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम कर्पोरेट डेटिङमा यहाँहरूलाई स्वागत तथा न्यानो अभिवादन छ। म जिना ताम्रागारको सदा चाहिँ आज पनि हामीसँग हाम्रो गेस्ट कर्पोरेट डेटिङमा चाहिँ गेस्ट आइसक्नु भएको छ। आजको हाम्रो गेस्टको बारेमा अब थोरै केही इन्फर्मेसन दिनुपर्दा मसँग वर्ड नै छैन भन्नु पर्ला, किन भन्दा उहाँ 76 इयर्स ओल्ड हुँदाहुँदै पनि यति एक्टिभ हुनुहुन्छ। उहाँले चाहिँ उहाँको जर्नीमा व्यापारिक जर्नी सँगसँगै चाहिँ उहाँले चाहिँ हाम्रो यो पोजिटिभ थिङ्किङ एउटा हुन्छ नि सकारात्मक सोच भनेर एउटा अभियान उहाँले सुरु गर्नुभएको छ। एकदम पोजिटिभ हुनुहुन्छ, एकदम हम्बल हुनुहुन्छ उहाँ है, हाम्रो एकदम रिस्पेक्टेड कर्ण साक्य सबभन्दा फर्स्ट त हजुर हुन्छ नि यतिको एक्टिभ यत्रो एजमा 76 इयर्स भनेको त नट अ जोक होइन, त्यत्रो एजमा पनि हजुर यति एक्टिभ चाहिँ कसरी हुनुहुन्छ, आफूले आफूलाई कसरी चाहिँ अब छोरी यहाँ हेर जिना द थिङ होल थिङ इज होइन के हुन्छ भने चाहिँ मनलाई रमाइलो पार्ने जीवन भनेको जटिल होइन के, जीवनलाई जटिल नबनाउने जीवनलाई सिम्पल बनाइदियो र चाहिँ युवाहरूसित र चाहिँ साथीहरूसित रमाएर बस्थ्यो। जीवन रमाउन रमाउने मन हलुङ्गो हुन्छ, मन हलुङ्गो भएपछि मन जवान हुन्छ होइन, त्यही हो मेरो सूत्र र मन्त्र भनेको चाहिँ जीवनको मन्त्र भनेको यही हो। ए जीवन दर्शन म दर्शनमा बाँच्दैन, म यथार्थमा बाँच्छु होइन, म हरेक कुराको चाहिँ अग्र विचार नै गरेर सोच्छु म होइन। आई मिन अब डेथको कुरा पनि म त कुरा गर्न डराउँदैन म होइन, जीवनको यथार्थको धरातलमा टेकेपछि के हुन्छ भने मानिसको जीवन भनेको चाहिँ अर्थपूर्ण जीवन बाँच्न सक्ने भनेको 80 वर्षसम्म होइन, प्रकृतिले हामीलाई 80 वर्षसम्म बाँच्न सक्ने शक्ति दिएको छ हामीलाई। 80 पछि के हुन्छ भने मान्छे चाहिँ खाट साथी हुन्छ, अनि पछि जीवन चर्यो भनेको खाटबाट अस्थल अस्थलबाट खाट, त्यो पछि मान्छेको धेरै त्यो शक्ति हुँदैन। पछि 80 वर्षसम्म जे जति गर्न सकिन्छ गर्ने, रमाइलो गर्ने, आफ्नो अर्थपूर्ण जीवन बाँच्ने, अरूलाई के गर्न सकिन्छ त्यो विचार गर्ने, त्यो गर्ने बेलामा चाहिँ यु आई फिल एकम्प्लिसमेन्ट आउट अफ माई एचिभमेन्ट। एकम्प्लिसमेन्ट भनेको एउटा चाहिँ सन्तुष्टि हो, जब सन्तुष्टि प्राप्त हुन्छ नि म चाहिँ मैले जे गरिरहेको छु ठिकै गरिरहेको छु भन्ने सन्तुष्टि भएपछि चाहिँ रमाइलो हुन्छ जीवन बाँच्न। है हजुरको यो जुन कुराहरू हुन्छ नि सुन्दाखेरि पनि अब हामीलाई नै भित्रबाट हुन्छ नि एनर्जी एकदम एनर्जी आउने है। यत्रो एजमा तपाईँ अझ पनि चुपलाएर बस्नु भएको छैन, अझ पनि तपाईँ बुकहरू लेख्नुहुन्छ, बुकहरू पब्लिस गर्नुहुन्छ, अनि अहिलेको युथहरूसँग तपाईँ बस्नुहुन्छ, अहिलेको युथहरूलाई तपाईँ पोजिटिभ भाइबहरू दिनुहुन्छ होइन, यो कुराहरूमा कन्टिन्यू तपाईँ लागिरहनु भएको छ। पहिलाको कुरा गर्नुपर्दाखेरि हजुरको अब लाइफको अब सबैलाई थाहा नै छ, हजुरको बारेमा थाहा नहुने कोही छैन होला, तपाईँको अब जन्म कहाँ भयो कसरी के भयो तपाईँको बिजनेस गर्नु सबैलाई थाहा छ, त्यही पनि एकचोटि फेरि पनि हुन्छ नि म एकचोटि हजुरको लाइफको जर्नीको सानो कुराहरू हजुरले यसो सेयर गर्नुहुन्छ कि भनेर। जिना बाबु बन यो म असममा हुर्किया हो, नेवार हो, रैथाने नेवार होइन, असममा र साके परिवारको कुलमा जन्मे, पछि चाहिँ म फरेस्ट पढ्न गएँ, देन आई बिकम फरेस्टर। अनि हजुर फरेस्ट पढ्नुभएको होइन, तपाईँ अहिले हस्पिटालिटी फिल्ड भनौँ न हजुर, त्यो यत्रो अब होटल रिसोर्टहरू हजुरले डेभलप गर्नुभएको छ, बनाउनु भएको छ, त्यसलाई कन्टिन्यू गर्नु, अनि फरेस्टबाट कसरी चाहिँ त्यो डाइभर्ट भयो? अनि छोरी यो के हुँदो रहेछ भने छ नि, कुनै पनि जीवनको कुनै पनि काम कुनै पनि पेसा होइन, पेसा मलाई लाग्छ मलाई के लाग्छ भने उसको चाहनाबाट उसको इच्छाबाट चाहिँ हुँदो रहेछ। युनिभर्सिटीबाट मास्टर डिग्री पास गरेर पिएचडी हासिल गरे पनि तपाईँ पेसागत त हुनुहुन्छ तर तपाईँ चाहिँ
मालिक बन्न सक्दैन के यो पीएचडीको डिग्रीले तपाईँलाई कुनै ठाउँमा नोकरी प्राप्त गर्न सक्छ तर कुनै काम गर्नको निमित्त आफ्नै काम गर्नको निमित्त जुन बेलासम्म तपाईँको मनले म काम गर्छु र जुन काममा तपाईँ रमाउनुहुन्न जुन काममा तपाईँ मजा लिनुहुन्न त्यो बेलासम्म त्यो कामको चाहिँ सम्पूर्ण त्यो त्यसको चाहिँ अपनत्व र स्वामित्व ग्रहण गर्न सक्दैन त्यो स्वामित्व अपनत्व ग्रहण गर्ने भनेको कुरा चाहिँ के हो भने चाहिँ कमन सेन्सको कुरा हो विवेकको कुरा हो एक्चुअली विवेकको आँखामा खोलेर हेऱ्यो भने मलाई लाग्छ कुनै पनि मान्छे कुनै पनि काम गर्न सक्छ अब चाहिँ अब भनौँ न म फरेस्टर होइन चार पाँच वर्ष मैले फरेस्टर पढेँ पोस्ट ग्रेजुएट गरेँ फरेस्टर पढेर विभिन्न संसार विभिन्न कुना काप्चामा गएँ र धेरै ठाउँमा काम गरेँ नेपालको जङ्गल जङ्गल कुना काप्चामा काम गरेँ होइन अब जब पाँच वर्ष मैले वनमा काम गरेँ त्यो जिरा जमुनुभन्दा पहिले होला 55 वर्ष पहिले होइन त्यो काम गर्ने बेलामा चाहिँ मैले एउटा नेपालको दर्शन आफ्नो देश दर्शन गर्ने एउटा सुवर्ण मौका पाएँ र देश दर्शन गर्ने बेलामा त्यस बेला मलाई धेरै ज्ञान भयो देशको बारेमा आफ्नो देश कस्तो रहेछ त होइन एउटा काठमाडौँको असममा एउटा चोकमा जन्मेको केटा हुर्केको केटाले आज नेपालको अड्राजेबर डोल्पो मुस्ताङ मनाङ सार्केपट साराबोट पैदल यात्रा गर्ने बेलामा मलाई जुन एउटा ज्ञानको प्राप्ति भयो त्यो ज्ञान नआइदिएको भए सायद म सोच किताब खोज किताब बोल किताब पनि लेख्न सक्दिनँ होला र हस्पिटलको सेक्टरमा टुरिज्मको सेक्टरमा पनि के हुँदो रहेछ भने छोरी यो पर्यटन र प्रकृतिलाई जब समावेशीकरण गरिन्छ एउटा नयाँ वस्तुको चाहिँ त्यहाँ उत्पत्ति हुन्छ त्यो हो पर्यटन होइन यदि मैले वनको बारेमा थाहा नभएको प्रकृतिको पनि थाहा नभएको भइदिएको भए म एउटा चाहिँ पर्यटनको एउटा चाहिँ एउटा कुनै सेक्टर मात्रै थाहा हुन्छ मलाई तर पर्यटनलाई पर्यापर्यटनको रूपमा परिमार्जन गर्नको निमित्त मलाई केले मद्दत गर्यो भने मलाई वन जङ्गलको ज्ञानले प्रकृतिको ज्ञानले त्यसलाई मद्दत गर्यो अब त मलाई झन् मलाई धेरै फाइदा भएको छ कि नेपाल आज विश्वको मानचित्रमा होइन नेपाल भन्ने एउटा पर्यटनको गन्तव्य एउटा यो मानेमा पनि प्रस्तावित भएको छ कि यहाँ प्रकृति संस्कृति र पर्यटन तिनै त चिज छ यदि पर्यटन मात्रै भइदिएको भए कृत्रिम पर्यटन मात्रै भइदिएको भए यो देश त्यति माथि उठ्ने थिएन यो देश मान्छेले बनाएको गन्तव्य होइन यो प्रकृतिले साथ दिएको गन्तव्य हो भगवान्ले रचना गरेको गन्तव्य हो हाम्रो बाउबाजेले होइन चरचराउँदो अवस्थामा जुन एउटा सांस्कृतिक र धार्मिक र कलात्मक एउटा काठमाडौँ कान्तिपुर भक्तपुर ललितपुर बन्दीपुर होइन यी सब सृजना गरे नि आज त्यो हाम्रो पुर्ख्यौलीले त्यति नगरिरहेको भए प्रकृतिले हामीले त्यति साथ नदिएको भए आज विश्वको मानचित्रमा आज 10-15 स्थानमा छ नेपाल नेपाल यति सानो मुलुक भएर पनि आज विश्वको मानचित्रमा हामी 10-15 स्थानमा छ कहीँ कहीँ त पहिलो हुन्छ कहीँ दोस्रो तेस्रो हुन्छ यो हाम्रो सौभाग्य हो हजुरको जुन फरेस्टीसँगको हुन्छ नि लगाव अब त्यो पढ्नु भएको छ नि त्यो कुरा चाहिँ अब हामी यहाँ आउँदाखेरि तपाईँको रिसोर्टमा पनि देखिन्छ घरमा पनि देखिन्छ त्यो कुरा चाहिँ सँगसँगै छन चाहिँ छ है प्रकृति बिना त बाँच्नै सक्दैन त्यही त जहाँ पनि यस्तो पार्क भिलेजमा जानुभएको थियो होइन पार्क भिलेजमा 55 रुपियाँको जग्गामा झन् झन् 3-4 हजार उता रुख छ त्यो आफैले त्यो गरेँ र चाहिँ थुप्रै ठाउँमा जहाँ जहाँ म होटल गर्छु त्यो त्यो ठाउँमा प्रकृति हुने पनि र यो मेरो घरमा पनि रानीवन ठ्याक्कै यहाँ रानीवनसँगै छ यहाँबाट पर्खाल नागेपछि म रानीवनमा पुग्छु त्यही त तपाईँको यहाँ घरमा आउँदाखेरि पनि हुन्छ नि भयो मतलब काठमाडौँको यस्तो ठाउँमा तपाईँले यसरी पुरा इन्भाइरोमेन्टसँग खेलेर हुन्छ नि इन्भाइरोमेन्टसँगै नै कि काहीँ पनि छैन अहिले भन्छन् नि होइन श्रीमती पाउने पनि कर्ममा लेख्नुपर्छ अरे घर पाउनु पर्छ कर्म लेख्नुपर्छ साथी हो भनेपछि लकी हुनुहुन्छ होइन त्यो पनि दुइटा त्यही त काठमाडौँमा यस्तो ठाउँमा पनि तपाईँले यस्तो खुला यस्तो भनौँ न इन्भाइरोमेन्ट जता हेऱ्यो त्यतै हरियाली छ यहाँ काठमाडौँमा बसिरहेको जस्तै छैन कि बस्दाखेरि बाहिर जानै मन लाग्छ जानै मन लाग्छ तपाईँ सबै सम्पूर्ण त्यो हुन्छ नि बाहिर जानै जाँदैन इन्भाइरोमेन्ट यति राम्रो छ बाहिर जानै जिरामा पहिले चाहिँ म थुप्रै कार्यक्रममा जान्थेँ होइन अब चाहिँ यहाँ थुप्रै यो वर्कसपहरू भइरहेको हुन्छ मलाई बोलाउँछ पनि पहिले पहिले त म अहिले म जान्न
किनभने अहिले म के गर्छु भने हजुर थुप्रो युवाहरू एभ्री डे झन् झन् त्यही 5-6 जनाहरू युवाहरूमा कहाँ आउँछ युवाहरूमा कहाँ आउँछ उनीहरू चाहिँ म कहाँ किनभने म छ नि म युवाहरूलाई म तपाईँहरूलाई पनि म अहिले त बोल्ने बेलामा पनि म पिच गर्न सक्दिनँ कि पिच गर्न चाहन्न म यो गरेँ त्यो गरेँ भनेर उपदेश दिन म चाहन्न म जवानीको बेला भए पनि म उपदेश लिन्न म कसैको उपदेश कसले मलाई उपदेश दियो भने मलाई झर्क लाग्छ म आउटगोइङ टाइमको छु आउटगोइङ टाइमको छु फ्यान्टास्टिक स्टुडेन्ट होइन यस पनि 3rd divisionमा पास गरेँ होइन जिन्दगीमा कहिले पनि 1st divisionमा आएन एभरेज स्टुडेन्ट हो तर फेल चाहिँ भएको छैन फेल हुँदैन तर 1st divisionमा कहिले पनि आएन त्यसैले एभरेज स्टुडेन्ट हो र खेल्न रुचाउँछु घुम्न रुचाउँछु खान रुचाउँछु होइन अब खाना त तपाईँ खाना रुचाउने भएर त अब यत्रो हुन्छ नि काठमाडौँ गेस्ट हाउसदेखि लिएर होइन पार्क भिलेजदेखि लिएर तपाईँको एम्बेसडर होटेलदेखि लिएर अहिले आएर फेरि हाम्रो माया हजुर हजुर त्यो त्यो चिजहरू जुन तपाईँले गर्नुभएको छ डिफ्रेन्ट इन्भाइरोमेन्ट हुन्छ नि एकदम क्रिएटिभ थिङ्किङ जाँदाखेरि पनि मान्छेलाई आनन्द आउने त्यो क्रिएटिभनेस चाहिँ कहाँबाट आयो तपाईँले सिक्नु भएको छैन हुन्छ नि अब न तपाईँ इन्टेरियर डिजाइनर हुनुहुन्छ त्यही पनि तपाईँले जुन घर डिजाइन गर्नुभएको छ जुन होटेलहरू डिजाइन गर्नुभएको छ डेकोरेसन जुन अघि मैले भने नि है कुनै पनि कुरामा जब तपाईँ मन पराउनुहुन्छ मानिस आफैभित्र हाम्रो दिमागभित्र होइन धेरै ठुलो शक्ति हो नि यो यति धेरै क्रिएटिभ हुन्छ नि तपाईँ अब हस्पिटालिटीमा पनि हुन्छ क्रिएटिभ पनि हुनुहुन्छ हुन्छ नि तपाईँले जुन अहिले अब यत्रो बुकहरू पनि लेखिरहनु भएको छ अनि फेरि त्यसपछि आएर तपाईँको युथहरूलाई तपाईँ यत्रो मोटिभेट गर्नुहुन्छ स्पिचहरू गर्नुहुन्छ उहाँहरूलाई बाटो देखाउनुहुन्छ होइन यो सबै कुरा तपाईँमा कहाँबाट चाहिँ आयो भन्ने लाग्छ कि हामीलाई पनि हामी चाहिँ किन यस्तो नभइदिएन यो मानिस भनेको छ नि हामी मानिस एउटा जात गजबको जात रहेछ के हामीभित्र के छ भन्ने कुरा हामी आफैले थाहा हुँदैन जुन बेला म सानो सानो बच्चा थिएँ यो हुर्किएको थिएँ त्यो बेला मैले जिन्दगीमा कहिले पनि म यो बनाउन भनेर सोचेको पनि थिएन 14 वर्षसम्म पर्वटे कुरा गर्न नजानेको मान्छेले आज सोच खोज मोज जस्तो किताब नेपालमा सबभन्दा बढी बिक्री किताब लेख्न सक्यो त्यो कसरी लेख्यो भनेर अहिले सोच्यो भने म कल्पना पनि गर्न सक्दिनँ होइन अब असनको 3 कौल पसलमा बसेर सुन जोखेर हामी व्यापार गर्थ्यौँ आज यतिका त्यहाँ भइरहेको थियो त्यो त्यसैले यो के हुँदो रहेछ भने हामी मान्छे अरूलाई मूल्याङ्कन गर्न चाहिँ जान्छ हामी अरूलाई चाहिँ अध्ययन गर्न सक्छ अरू सबै गर्न सक्छ तर आफ्नो मूल्याङ्कन आफैले गर्न सक्दैन त्यसैले मान्छेको परिवर्तन भनेको समय परिवर्तन र परिवेशले परिसूचना गर्छ जब तपाईँले आफ्नो शक्ति आफ्नो कम्पेरिटिभ एडभान्टेज जब तपाईँलाई थाहा हुन्छ अनि पछि चाहिँ तपाईँ एउटा अर्कै व्यक्तित्वको रूपमा आउँछ त्यसरी म सधैँ मलाई सधैँ के लाग्छ भने हाम्रो महाकवि लक्ष्मी प्रसाद देवकोटाले सधैँ भन्नुहुन्थ्यो कि चाहिँ उहाँको भन्नुहुनेको के भने अहिले इच्छा राख्ने कि आकाश चन्द्र सुने होइन त्यो ठुलो होइन म उहाँसित अलिक डिबेट हुन चाहन्छु कि हामी मानिसको म कमसेकम मेरो जीवनमा मैले के देखेँ भने मेरो लक्ष्य र मेरो गन्तव्य समय समय फरक हुने छ होइन स्कुलमा पढ्ने बेला अर्कै एउटा गन्तव्य अनि पछि कलेजमा अर्कै गन्तव्य मलाई त एउटा चौतारा जस्तो लाग्छ कि हरेक चौतारा आज म यो चौतारामा पुगौँ अनि अलि रमाइलो गरौँ अनि पछि अर्को चौतारामा पुग्यौँ अनि रमाइलो गरौँ त्यसकारण चन्द्रमा भनेको एउटा मात्रै हुन्छ होइन गन्तव्य एउटा मात्रै हुँदैन मान्छेको गन्तव्य त समयअनुसार परिवर्तन अनुसार हुँदै जान्छ त्यस कारण म त मेरो गन्तव्य भनेको चाहिँ के हो भने मेरो गन्तव्य भनेको एउटा चौतारे हो जहाँ त्यहाँ जान्छु आराम गर्छु रमाइलो गर्छु गीत गाउँछु होइन अनि पछि फेरि त्यो चौतारा बसिसकेपछि फेरि अर्को चौतारीको परिकल्पना गर्छु फेरि त्यो चौतारामा बस्छु फेरि अर्को त्यहाँ पनि बसेर केही कुरा भनेपछि मेरो जीवनमा त्यसै भयो सबभन्दा पहिले चाहिँ फरेस्ट पढ्न गएँ आई वाज भेरी डेडिकेटेड फरेस्ट अफिसर हजुर आफै हुन्छ नि पढ्ने भनेर पढ्न जानुभयो कि अब कसैले सजेस्ट गरेर पढ्न जानु फरेस्टली हजुर हुन त पहिले मलाई चराचुरुङ्गी त पहिलेदेखि मनपर्ने पहिले म बच्चा बच्चामा कहिले काहीँ के गर्ने चोक चौक गएर चाहिँ ढुकुर र चाहिँ गुलेले टुकुर हान्न जाने होइन त्यहाँबाट चाहिँ मैले चाहिँ प्रकृतिको बारेमा जनावरको बारेमा अलिक सिकेँ पढ्न गएको त चाहिँ अलिक इच्छाले पनि हो तर वास्तवमा साँच्चै भन्नुपर्ने बेलामा के भने
बिएससीमा चाहिँ आइएससी पास गरेर थर्ड जन आयो, बिएससी पास गरेर बिएससीमा राम्रो डिभिजन आएन, अनि अब त्यो बेला अब इन्जिनियरिङ पढ्नलाई अब डक्टर पढ्नलाई त फर्स्ट आउनु पऱ्यो, बट फर्स्ट स्टुडेन्ट त होइन, सबभन्दा सजिलो स्कलरसिप कहाँ पाउँछ त्यहाँ पढेर जानु भएर चाहिँ फोरेस्ट्री पढ्न गएको मात्रै हो होइन, त्यो हो वास्तवमा. तर फोरेस्ट्री पढ्दा पढ्दै मैले प्रकृतिको चाहिँ मूल्य र मान्यतालाई बुझेँ. द्याट्स वान अफ थिङ. मेरो एउटा सकारात्मक पक्ष भनेको, मेरो कम्पेरिटिभ एडभान्टेज भनेको के हो भने, जब म कुनै ठाउँमा जान्छु, जब कुनै ठाउँमा अध्ययन गर्छु, म चुर्लुम्मै डुब्छु त्यहाँ, म चुर्लुम्मै डुब्छु होइन, र त्यहाँ अध्ययन गर्छु र त्यसको बारेमा हरेक अन्तर्वस्तुको बारेमा म जान्न चाहन्छु. जब म फरेस्ट पढ्न गएँ, आई रियली फल इन लभ विथ त्यो होइन वनको बारेमा. आई एम भेरी प्राउड टु मेन्सन टु यु द्याट अहिले जुन राष्ट्रिय कुञ्ज, चितवन राष्ट्रिय कुञ्जको सबभन्दा पहिलो होइन रिकग्नाइज सर्वे यो सीमाङ्कन गर्ने मौका मैले पाएँ. आज राष्ट्रको देशको सबभन्दा पहिलो राष्ट्रिय कुञ्जको चाहिँ सीमाङ्कन गर्ने मौका मैले पाएको छु होइन, बिकज आई रियली इन्जोय. अनि पछि त्यो बेला मैले कोही पनि जानेन्थ्यो, सबै सहरमुखी हुन्थ्यो. पहिले पहिले जाहिर खाने भनेको सहरमुखी, सहरमा होइन भने यहाँबाट पोखरामा, तर गाउँ सहर यो दुर्गम क्षेत्रमा कोही जान मन लागेन, र मलाई जान इच्छा दुर्गम क्षेत्रमा जाने त्यो जाने. तर त्यो बेला दुःख पनि कहाँ कहाँ धेरै दुःख पनि कहाँ. तर एउटा कुरा के हो भने छोरी, जीवनमा दुःखबाट एउटा समस्याबाट भाग्नु नहुने रहेछ के, किनभने दुःखले कथा बोल्छ, कथा केले बोल्छ भने दुःखले बोल्छ. यदि तपाईँ सुखै सुख जीवन मात्र यापन गरिराख्नु भएको भए तपाईँले तपाईँको तपाईँको जीवनमा कथा नै हुँदैन, सुखको कथा हुँदैन, दुःखको कथा हुन्छ. आज मैले जे जति गरेँ, आज तपाईँसित जे कुरा गरिरहेको छु, युवाहरूसित जे जति कुरा गरिरहेको छु, म उहाँहरूलाई चाहिँ म कुनै किताबको ज्ञान दिइरहेको छैन, म कुनै पिएचडी गरेर ज्ञान दिइरहेको छैन, मेरो आफ्नो भोगाइ मेरो अनुभव. किनभने मैले जीवनमा धेरै कुरा भुल गरेँ होइन, भुल गर्नु भने धेरै चिज राम्रो, भुल गर्नुपर्छ, भुल गरेपछि जुन सिकिन्छ त्यो मरणजेलसम्म त्यो बाँचिरहन्छ होइन. भुल नगरिकन तपाईँ सिक्नै सक्दैन. तपाईँको चाहिँ किताब पढेर सिकेको चिज एउटा कानले छैन, अर्को हेर्नुहोस् बिहान बिहान तपाईँ टेलिभिजन पढ्नुहुन्छ, यो गर्नुपर्छ यो गर्नुपर्छ यो गर्नुपर्छ भने ऋषिमुनिहरूले होइन, एउटा ठुल्ठुलो मान्छेहरूले कुरा गर्छ, कुरा गरेर के गर्ने, एउटा कानबाट सुन्छ एउटा कानमा. तर तपाईँ जब तपाईँ भुल गर्नुहुन्छ, भुल गरेर तपाईँ केही कुरा सिक्नुहुन्छ, त्यो जिन्दगीभर बाँकी रहन्छ. त्यसैले म त के भन्छु भने, समस्या भनेको धेरै जरुरी छ. मानिस हामी समस्याबाट भाग्न खोज्छौँ होइन, समस्याबाट भाग्ने मान्छे भनेको भगुवा हो, त्यो उसले केही सक्दैन, केही जान्दैन उसले. अनि सो समस्याबाट त्यो जुझ्न सक्छ, जो सम्झौता समस्याबाट सम्झौता गर्न सक्छ होइन, सम्झौता इट्स अ ब्युटिफुल वर्ड, सम्झौता गर्न सकिन्छ, तन तपाईँले उपलब्धि हासिल गर्न सक्नुहुन्छ. त्यसैले जब तपाईँको जीवनमा मेरो जीवनमा समस्या आउँछ, समस्या आएपछि त्यो संसारमा कुनै पनि यस्तो समस्या छैन जसको समाधान छैन. समस्या आउनसाथ समाधान हुन्छ हुन्छ त्यहाँ होइन, अनि हामी समाधान खोज्छ. जब समाधान खोज्छ हामी के पाउँछ, विकल्प पाउँछ, विकल्प पछि उपायहरू निस्किन्छ. उपाय भने के हो, हाम्रो आफ्नो जीवनको विकास गर्ने ढोकाको साँचो होइन. यदि तपाईँको विकासको ढोका गर्ने साँचो खोज्न चाहनुहुन्छ, तपाईँ साँचोलाई त्यो गर्न चाहनुहुन्छ भने तपाईँको जीवनमा समस्या आउनै पर्छ, अनि पछि मात्रै तपाईँ यो समाधानको कुरा सोध्छौँ, सम्झौताको कुरा सोध्छौँ, उपायको कुरा सोध्छौँ, विकल्पको कुरा सोध्छौँ, अनि इट विल बी मच इजियर फर यु टु गो टु ह्याभ ए डेभलपमेन्ट इन युर लाइफ. दिस इज वाट आई बिलिभ. है हजुरले भन्नु अहिले जुन भन्नुभयो नि, त्यहाँबाट मलाई एउटा कुरा याद आयो. मैले यस्तै इन्टरभ्यूकै टाइममा हाम्रो रत्नराज ब्रजाचार्य सनराइज ब्याङ्कको सिइओ, सनराइज ब्याङ्कको अहिलेको सिइओ हुनुहुन्छ हाम्रो रत्नराज ब्रजाचार्य, उहाँले भन्नुभएको थियो कि कुनै पनि समस्या जहाँ हुन्छ त्यहाँ समाधान हुन्छ. हजुरले जुन कुरा भन्नुभयो त्यही सेम कुरा उहाँले भन्नुभएको थियो. जहाँनिर कुनै समस्याको यदि समाधान छैन भने त्यो समस्यै होइन उहाँले मलाई भन्नुभएको थियो. हरेक कुरा अहिले पनि याद छ, हरेक श्रम परिश्रम गरेर होइन सफलता हासिल गर्ने मान्छेको जीवनमा समस्या भनेको त क्षण क्षणमा हुन्छ, क्षण क्षणमा हुन्छ. जब समस्याहरू आउँछ अनि त्यो जीवन चाहिँ त्यस्तो डाइनामिक हुन्छ. योर लाइफ बिकम मोर डाइनामिक वेन यु हेभ सम च्यालेन्जेस कम. ए लाइफ विदाउट च्यालेन्ज इज अ भेजिटेबल होइन. समस्या नभइकन समाधान खोज्दै खोज्दैन. एक्ज्याक्टली.
आज मेरो श्रीमती र मेरो छोरीको होइन क्यान्सरबाट डिआरएसएम नभइदिएको भए नगइदिएको भए सायद म क्यान्सरको क्षेत्रमा म यति तटचित्त लाग्दै लाग्दैन थियो होला. किनभने जब तपाईँलाई दुःख हुन्छ र पीडा हुन्छ तपाईँ पीडालाई पाल्नुहुन्छ, पीडाबाट प्रेरणा जागृत गर्नुहुन्छ. अनि प्रेरणा भनेकै काम गर्ने एउटा चाहिँ स्रोत हो, इनर्जी हो होइन, ऊर्जा हो. तपाईँ त प्रेरणा आएपछि तपाईँले काम गर्ने ऊर्जा जाग्छ नि. ऊर्जा आउनुको निम्ति प्रेरणा त हुनु पऱ्यो. प्रेरणा कहाँबाट निस्किन्छ? तपाईँको यी त्योबाट निस्किन्छ. त्यसै प्रेरणा भनेको चाहिँ पसलमा गएर किन्न पाउँदैन. प्रेरणा भनेको पसलमा गएर किन्ने चिज होइन. ल मलाई यति टोला प्रेरणा, यति धार्ने प्रेरणा हो भने प्रेरणा भनेको तपाईँले भोग्नुपर्छ, भोगैबाट आउनुपर्छ प्रेरणा भनेको. हरेक कुरामा आउँछ नि लजिक हुन्छ. हजुरको हरेक कुरा यति राम्ररी हजुरले डिफाइन गर्नुहुन्छ नि, बुझ्न एकदम सजिलो कि हो रहेछ भन्ने ज्ञान केही केही चाहिँ हजुरबाट हुन्छ नि. केही कुराहरू चाहिँ सिक्नु छोरी एउटै मलाई पनि यसमा एउटा यो रियली सहिलो बुझ्न सहिलो छ भन्नुभयो नि हजुरले. बुझाउन यति नर्मल एकदम सरल भाषामा बुझाउनु. अनि छोरी एउटा कुनै कुनै कुरा कसैले भन्छ नि त्यो जीवनलाई जब तपाईँले सरल तरिकाले लिनुहुन्छ नि, लाइफ भनेको साँच्चै सरल जीवन हो के. हामी यो सरल जीवनलाई कम्प्लेक्स बनाउँछ, हामी जटिल बनाउँछ. जब जीवन सरल जीवनलाई हामी जटिल बनाउँछ त्यहाँ टेन्सन आउँछ के. टेन्सन भएपछि हाम्रो आफ्नो हाम्रो पञ्चतत्त्वले नै काम गरेन. जब टेन्सन हुन्छ तपाईँको मनले चाहिँ विकृत हुन्छ, मनले सोच्न सक्दैन. यो लाइफ इज सो सिम्पल होइन, सरल छ. सरल लाइफलाई हामी आफूले डिफिकल्ट बनाउँछौँ. म त सधैँ के भन्छु भने मैले सधैँ के भन्छु भने जीवन भनेको बीजगणित होइन, अङ्कगणित हो. बीजगणित भने के हो? अल्जेब्रा. ए स्क्वायर प्लस बी स्क्वायर प्लस इजक्वल टु ए स्क्वायर प्लस ट्वाइस एभी प्लस बी स्क्वायर. त्यो जीवनलाई ए स्क्वायर बी स्क्वायर ट्वाइस एभी बी स्क्वायर किन बनाइराख्ने होइन? जीवन भनेको अर्थगणित हो, अङ्कगणित हो. दुई न चार, चार न आठ, आठ न सोह्र, बस जीवन त्यही हो होइन. जीवन भनेको बीजगणित होइन, सधैँ मैले भन्छु. जीवन भनेको अर्थगणित हो जसमा सिम्पल छ. दुई न चार, चार न आठ, आठ न सोह्र, बस बाँच, बचाऊ, खुसी भाउ, खुसी देऊ होइन. जीवन इज सो सिम्पल एन्ड वी आर द वान हु मेक इट आवर कम्प्लिकेटेड. र मैले जीवनमा कहिले पनि कम्प्लिकेटेड जीवन मैले बचाउन त्यो गर्न चाहन. सुरुदेखि अहिलेसम्म उल्टदेखि खेल्ने बेला आरामले खेल्छु, खाने बेला आरामले खान्छु, लेख्ने बेला आरामले लेख्छु होइन. तर मैले कहिले पनि त्यो कुनै बोझ जिन्दगीमा मैले अहिलेसम्म कुनै पनि काम यदि बोझ छ भने त्यो काम गर्दै गर्दैन. नो म्याटर हाउ पेएबल द जब इज होइन, जुन ठाउँमा मलाई काम गर्ने इच्छै छैन, जुन काम गर्दाखेरि मलाई बोझ हुन्छ, जुन काम गर्दाखेरि मलाई सुत्न मन लाग्छ, जुन काम गर्दाखेरि त्यहाँ बस्नै सक्दिनँ, त्यो ठाउँमा त्यो काम म गर्नै सक्दिनँ. मैले काम गर्ने बेलामा सुसिल हाल्नै पर्छ, गरेर सुसिल हाल्नुपर्छ. पकाउने बेलामा पनि सुसिल हाल्छु म होइन, ड्राइभ गर्ने बेलामा पनि सुसिल हाल्छु म, तपाईँसँग कुरा गर्ने बेलामा सुसिल हाल्छु म. किन सुसिलै त्यो बेला हाल्न सकिन्छ जब तपाईँ मन सिमलको फुवा जस्तो हल्का हुन्छ होइन. जब तपाईँको मन सिमलको फुवा जस्तो फरर हल्का हुन्छ अनि सुसिल हाल्न सक्छ. टेन्सन भएको मान्छे होइन, त्यो भएको मान्छेले सुसिल हाल्नै सक्दैन, उसको काँटले दिनै दिँदैन त्यो है. द्याट वाज माई द्याट इज माई इन्डिकेसन. मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ मलाई गो अफ अरू साथी पनि आइएम सरी टु से यो ओपन बिने भन्नुहुन्छ मन नै नखाएको मान्छे त बस्नै सक्दैन, म बस्नै सक्दैन होइन. कोही कोही मान्छे आउँछ अँध्यारो मुख लिएर आउँछ होइन. अँध्यारो मुख भनेको त्यो टेन्सन अँध्यारो होइन, चेहरै अँध्यारो उसको अँध्यारो यसो यसो गरेर चेहरै अँध्यारो. त्यो मान्छे यस्तो बसेर कुरा गर्ने बेलामा मलाई टेन्सन हुन्छ अनि चाहिँ चाँडै हट. तर कोही रमाइलो मान्छे आयो भने चिया खान्छु, त्यो खान्छु. कहिले कहीँ मेरो साथीहरू छ है, मेरो साथीहरू सुशील शर्मा रायन बहादुर श्रेष्ठ यिनीहरू आएपछि छ छ सात सात घन्टा कुरा गर्छु. स्कुलको साथीहरू अहिले पनि 65 वर्षको स्कुल साथीहरू छ मेरो, राजेन्द्र बहादुर श्रेष्ठ 65 वर्षको स्कुल साथी होइन, गौरीलाल श्रेष्ठले नेपाल ब्याङ्क लिमिटेडको चाहिँ म्यानेजर हिवज, हामी चाहिँ 7 वर्षदेखि जुत्ता लाउन नजानेदेखिको साथी, बागमतीमा नुहाउने बेला देखेको साथी र अहिलेसम्म पनि त्यो साथी छ होइन. कहिले काहीँ छोरी के हुनुपर्छ भने
जीवन साथी भनेको त्यो भन्दा ठुलो धन केही पनि छैन. श्रीमतीले कुरा गर्न नहुने कुरा गर्न पाइन्छ, छोराछोरीले कुरा गर्न नहुने कुरा गर्न पाइन्छ, सबै कुरा तपाईँले जीवनको तपाईँ श्रीमतीले कुरा गर्न सक्दैन नि, होइन सबै कुरा छोराछोरीसित कुरा हुँदैन नि, उनीहरू आफ्नै कुरा होला तर कुरा हुँदैन नि. जीवन भनेको त त्यो त्यो के हो, इन्द्रियणी हो. जीवन भनेको इन्द्रियणी हो. दे आर सो मेनी थिङ्स इन द लाइफ. त्यस कारण त्यो चिज साट्नु पऱ्यो, बाँड्नु पऱ्यो, होइन मुसमुस हाँस्नु पऱ्यो, कहिले काहीँ रुनु पनि पर्छ. म त रुन्छु पनि है जीवन कतिपय कुराहरू. म पनि भावुक मान्छे. बागवान फिल्म हेऱ्यो भने म गरिब रुन्छु रुन्छु तर तपाईँ हेर्दाखेरि त्यस्तो देखिनुहुन्न नि. अस्ति छोरी अमेरिका, अस्ति छोरी र बुढी अमेरिका गयो, आँखामा पनि आँसु रोक्नै सकेन मैले, होइन. यो भावुक भनेकै एउटा सिम्प्लिसिटीको एउटा चाहिँ सिम्बल हो, होइन. जो मान्छे कम्प्लेक्स जीवन बाँच्न सक्ने, मनमा जे छ त्यो प्रकट हुनुपर्छ. अरूले देख्ला भनेर किन, के यो म्यान्स इगो किन, यो लोग्ने मान्छेको इगो किन, अरूले मलाई कमजोर भनेर अरूले देख्ला भनेर लुकाउनु किन. त्यही चिज हो जटिलताको, होइन पर्यावाची त्यही हो. त्यो भित्र म आडम्बर लुकिरहेछ, आडम्बर, होइन. त्यही हो जुन चिज छ देखाउन, होइन. जिब्रोको भाषा र आँखाको भाषा जब दुई त मिल्छ नि, अनि व्यक्तित्वको विकास हुन्छ. मान्छेको व्यक्तित्वको विकास त्यो बेला हुन्छ जब तपाईँको आँखाको भाषा र जिब्रोको भाषा हुन्छ. जब तपाईँको आँखा भाषा र जिब्रोको भाषा अलग अलग हुन्छ, देन देयर इज स्प्रिट पर्सनालिटी एन्ड देयर इज नो द्याट्स नट अ पर्सनालिटी. अनि मान्छेले त्यो मान्छेलाई केही हरसम्म लक्ष्मण रेखा कोरिदिन्छ. तपाईँ त्यो मान्छेले छुनै सक्दैन. मैले सोच खोज मोज किताब लेख्ने बेलामा मैले जे जति लेखेँ मनलाई छरपस्त पाना पानामा राखेँ, र त्यो बिचमा मैले कहिले पनि चाहिँ शब्द र यो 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 के भन्छ यो भाषाबाट मैले त्यसलाई चाहिँ छान्न चाहन, होइन, ताकि त्यो पाठक र लेखकको बिचमा कुनै पर्दै भएन. त्यहाँ त्यसले मलाई भन्थ्यो एक दुईजना मेरो पाठकहरूले भन्थ्यो दाईको किताब पढेपछि म दाईसित बसेर कुरा गरेको जस्तो लाग्छ भन्छ. आई फिल लाइक द्याट. किनभने म किताब लेख्ने बेलामा कहीँ कहीँ रोएर लेख्छु, म किताब लेख्ने बेला कहीँ कहीँ हाँसेर लेख्छु. जुन ठाउँमा मैले हाँसेर किताब लेखेँ त्यो ठाउँमा पाठक पनि हाँस्दो रहेछ. जुन ठाउँमा मेरो आँसु बग्थ्यो लेख्ने बेलामा त्यो ठाउँमा पाठकले पनि आँसु छार्नु रहेछ. इट इज सच अ डाइरेक्ट कम्युनिकेसन बिट्विन ए राइटर एन्ड रिडर. इट्स सो वन्डरफुल, होइन. मलाई भोग्नै पर्छ त्यो कुरा, होइन. म कल्पनाबाट लेख्न सक्दैन, होइन. त्यसले म ठुलो विभिन्न खालको किताबहरू म लेख्न सक्दैन. निबन्ध म लेख्न सक्दैन, होइन. नोभल्स म लेख्न सक्दैन. नोभल लेखेपछि कल्पना गर्नु पऱ्यो, होइन. नोभल लेख्न सक्दैन. इभन फिल्म बनाउने बेलामा पनि मैले आफ्नो भोगेको कुराहरूले हेरेर लेखेको छु. भोगेको कुरा लेख्ने बेलामा आत्मीयता राख्न सकिन्छ. हजुरले यत्रो किताबहरू कलेक्सन गर्नुभएको छ, होइन. हजुर बुक पनि पढ्नुहुन्छ क्या? बुक अब यो देखाउनु पनि मेरो किताब के भन्छ, मलाई किताब कलेक्सन गर्न खुब मनपर्छ. आई रिड बुक. अहिले त म सक्दैन, अहिले त मसँग मेरो आँखाको ठुलो समस्या छ, होइन. होइन हजुर, कस्तो खालि बुक चाहिँ पढ्नु? आई रिड लट्स अफ बुक्स अन वाइल्ड लाइफ, यो वाइल्ड लाइफको बारेमा, अनि एडभेन्चरको बारेमा, माउन्टेनियरिङको बारेमा. हुन त म माउन्टेनियर होइन, तर चाहिँ त्यो बारेमा. तर कुनै पनि चाहिँ त्यो बायोग्राफी, आई लभ टु रिड बायोग्राफी. तर चाहिँ नोभलहरू म पढ्दैन, तर त्यही त्यही त्यो फिलोसफीको कुराहरू म त्यति मलाई पढ्न इच्छा छैन. हुन त अहिले म त्यो किताब एउटा के यो त्यो पढ्ने कोसिस गरिरहेको छु. तर मलाई किताब पढ्दाखेरि मलाई छ्याउ लाग्छ, के चरो लाग्छ, सर जान्छु. म धेरै नै छैन किताब पढ्ने, तर चाहिँ कहिले काहीँ किताब चाहिँ के किताब त्यो गर्छु. समटाइम आई गो कुनै कुनै चिज गर्नु पऱ्यो डिप, जस्तो कि अस्कर वाइल्डको. आई रिड लट्स अफ अस्कर वाइल्ड बुक, आई लभ हिम, होइन. त्यसको किताबहरू पढ्छु. तर त त्यति म चाहिँ भयङ्कर सिरियस रिडर चाहिँ होइन. आई आम ए फिल्म गर्ल. म फिल्म बुक चाहिँ लेख्नुहुन्छ, तर आफू धेरै पढ्ने कि लभर चाहिँ होइन, होइन. ओके, म हजुरसँग अब कुरा गर्दा गर्दै हुन्छ नि. अब मलाई त क्वेसन के गर्ने, हजुरसँग के क्वेसनै छैन.
छोरीले मन खोल्ने बाउले पनि मन खोल्ने होइन यु आस्क एनी क्वेसन टु मी आज तिमीसित कुरा गर्ने बेलामा छोरीसित कुरा गरेको जस्तो लाग्छ अरे होइन एन्ड इट्स भेरी नाइस उनीहरू तपाईँको जम्मै कार्यक्रमहरू सोल्टीमा गर्नु हुँदो रहेछ होइन मेरो घरसम्म आएर तपाईँले त्यो गर्नु मलाई यो मेरो लागि सम्मान हो यो मेरो मायाको चिन्ह हो अब हजुरको लाइफको कुराहरू गर्दा हजुरको हजुरले अब धेरै कुराहरू सेयर गरिरहनु भएको छ सँगसँगै अब अलिकति हजुरको खाना हस्पिटालिटीमा हुनुहुन्छ होइन यत्रो बिजनेस हजुरले इस्टाब्लिस गरिसक्नु भएको छ भनेपछि खानामा कतिको रुचि छ हजुरलाई खानाको एकदम मलाई रुचि छ है खाना चाहिँ मलाई चाहिँ खाने भनेको चाहिँ म आफै पकाउँछु पनि आफै पकाउँछु मिठो के बनाउनु म चाहिँ चिकन करी सब थोक राखिदिन्छु म तर मिठो हुन्छ खाना पकाउने मान्छेको यसो यसो चलाउने ठाउँमा थाहा हुन्छ क्या जो खाना मान्छे खाना पकाउँदैन यसो यसो पकाउने गर्दैन मेरो श्रीमती खत्तम छ खाना होइन ऊ पकाउनै आउने मेरो त स्वास स्वास आउँछ होइन मेरो छोरीहरू आयो भने मेरो भतिजीहरू आयो भने चाहिँ म चाहिँ सबभन्दा पहिले किचन गएर म खुवा खाना पकाउँछु एकदम स्योर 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 मनपर्ने खाना भनेको फेरि म फाइभ स्टार होटलमा कार्यक्रम हुने बेलामा कहिले पनि खान्न मेरो आफ्नो होटलमा पनि खान्न होइन फर्केर आएपछि मलाई त्यही मोमो नै खानुपर्छ केही चाहिँ फेरि राँगोको मोमो नै खानुपर्छ मलाई खसी खसीको मन परेन राँगोको मोमो नै खानुपर्छ आगो छोले खानुपर्छ अनि चाहिँ चुरामा आलु मुसिएर बच्चैदेखि मनपर्ने आइ एम भेरी आई लभ सिम्पल लाइफ र अर्को सबभन्दा मनपर्ने के हो भने चाहिँ अनि चाहिँ कहिले काहीँ बोर हुन्छ क्या अनि मेरो ड्राइभर छ बाबु आज खाना जाने भने डङ्ग छान्छ ल टेलिफोन गर भनेर चाहिँ मुगलिङ सुगलिङमा टेलिफोन गर्छ तिन बजीतिर ल कुखुरा काट भन हामी त्यहाँ गर्छ जाना जाने छ बज्छ सात बज्छ फर्ने बेलामा एघार बज्छ त्यसो पनि सो होइन त्यो गाउँमा गयो त्यो चट्टो मेरो गाडीमा एउटा सानो फ्रिज राखेको छ चिसो चिसो पियो अलिक पियो अनि त्यही गाउँमा कुखुरा त्यस्तो मलाई मनपर्छ है तर यहाँको लोकल कुखुरा त खान लोकल कुखुरा मात्रै भन्ने मात्रै हो डाँडा खाएको लोकल कुखुरा रहेछ हेर्ने बेलामा लोकल कुखुरा खाने बेलामा ब्रोइलरको मासु त्यो खत्तम छ होइन गाउँको मासु जस्तो चाहिँ पटक्कै छैन पटक्कै छैन अनि एउटा छोरी अब खानाकै त्यही मैले पनि हजुरलाई सोध्न खोजेको थिएँ जुन हजुरले अस्ति अब प्रोग्राम गर्नुभएको थियो ग्लोबलाइजेसन नेपालको फुडलाई चाहिँ इन्टरनेसनल मार्केटमा ऊ गर्ने इन्टरनेसनलमा चिनाउने त्यो त्यो चाहिँ कसरी के हो त्यो चाहिँ त्यो मलाई धेरै आज मलाई गर्व लाग्छ र खुसी लाग्छ कि त किनभने चाहिँ नेपालको पर्यटनको क्षेत्रमा अहिलेसम्म हामीले आफ्नो पकवानलाई आफ्नो खानालाई हामीले महत्त्व दिन जानेकै छैन महत्त्व दिन जानेकै छैन आज हाम्रो साँच्चै भन्ने हो भने के हो भने छोरी के हो भने सय वर्ष पहिले नै डेढ सय अस्सी नब्बे वर्ष पहिले नै नेपाल विश्वको पर्यटनको मानचित्रमा स्थापित भइसक्यो हो हिलाडी म्यालोरी होइन तेन्जिङ हर्जोग यी सबले हिमाल चढेर त्यो बेला जुन बेला सिङ्गापुर भन्ने जन्म भएकै थिएन त्यो बेला हामी विश्वको मानचित्रमा डेभिड स्नेल ग्रुपले टोनी हेगनले हाम्रो नेपाललाई साङ्ग्रिला भनेर त्यो टाइटल दियो होइन ज्यानाडु उहाँ टाइटल दियो त्यो संसारले चिनेको छ साङ्ग्रिला भनेपछि हामी यताबाट भनेर तर अहिलेसम्म अहिले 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 अमेरिका गयो अस्ट्रेलिया गयो भने अहिले भेटनामिज खाना पाउँछ लाओसियन खाना पाउँछ मलेसियन खाना पाउँछ छापछापी पाउँछ रेस्टुरेन्ट रेस्टुरेन्ट खोल्छ तर हाम्रो नेपाली रेस्टुरेन्टहरू अहिलेसम्म विश्वको चाहिँ ठुल्ठुलो सहरहरूमा नाउँ पनि नेपाली रेस्टुरेन्ट राख्छ तर बिक्री गर्ने चाहिँ नान र तन्दुरी होइन हाम्रो नेपाली खाना नै प्रस्तुत गर्न सकेन यो हाम्रो कमजोरी हो त्यसले भन्नलाई त भन्छन् हामी 84 व्यञ्जनको खाना छ भन्छन् होइन गर्व मात्रै गरेर हुँदैन गर्वलाई जब गर्वान्वितमा परिणत गर्न सक्दैन त्यो गर्वको कुनै माने रहँदैन त्यसले म एउटा अभियानमा के लाग्यो भने आज सात आठ महिना पहिले एउटा अभियानमा के लाग्यो भने 84 व्यञ्जनको त्यो भन्छ खोइ हामी विदेशमा त्यस कारण अब नेपालमा अब पर्यटनको सांस्कृतिक पर्यटन पनि हामी गऱ्यौँ प्राकृतिक पर्यटन गऱ्यौँ होइन अब पकवानको पर्यटन सुरु गर्ने पकवानको पर्यटन अब किनभने पकवान भनेको चिज पनि खाना भनेको चिज पनि फुड इज इमोसन्स एन्ड सेन्टिमेन्ट जुन बेला फुड र इमोसन्स र हाम्रो
सम्पदामा गाभिन्छ तब सम्पदाले सास फेर्छ। त्यसैले यो पकवान पर्यटनको माध्यमबाट हामीले नेपाल पर्यटनलाई 2020 सालमा भिज नेपाल आएर त त्यसलाई उस्काउने खालको निमित्त पकवान पर्यटन सुरु गर्ने भनेर अब नेपाली खानालाई शौकिन एपिक्युरियन कनोसर वर्ल्ड एपिक्युरियन कनोसरहरूको जिब्रोमा स्वास्थ्य सही दिनु पऱ्यो, नेपाली स्वाद होइन स्वास्थ्य सही दिनु पऱ्यो। अनि पछि चाहिँ विश्वमा जस्तै अहिले चाहिँ तन्दुरी भनेपछि इन्डियन भनिराख्नु परेन, सुसी भनेपछि जापानिज भनिराख्नु परेन, भने जस्तै नेपालको छेल भन्ना छ नेपाल भन्नै पर्दैन, छेल भन्ना छ नेपाल होइन, यौरी भन्ना छ नेपाल, मोमो भन्ना छ नेपाल, त्यस्तो हामीले 30 वटा खानाको परिकार हामीले आइडेन्टिफाई गरेर हामी त्यसलाई अब विदेश सम्पूर्ण होल त्यहाँदेखि बुक किताबहरू बनाएको छौँ होइन, कुक बुक बनाएको छौँ, त्यसको जम्मै लेखेर अब सम्पूर्ण देश विदेशमा अब गजबको कुरा के छ भने संसारमा कमसेकम केही नभए पनि 10,000 नेपाली सेफहरू विभिन्न रेस्टुरेन्ट र होटलहरूमा काम गरिरहेछ होइन, 400-500 वटा नेपाली रेस्टुरेन्ट छ तर त्यहाँ नेपाली खाना पकाउनु पर्छ। अब हामी त्यो नेपाली रेस्टुरेन्टहरूमा कमसेकम अरू आफूले पक बेचिने खानामा बेचिरहोस् तर नेपाली खाना जुन हामीले आइडेन्टिफाई गरेको छ होइन त्यो खानालाई पनि त्यो गर्ने। अहिलेसम्म हामी नेपालीमा के छ भने छोरी अहिलेसम्म हामी खाना पेट पूजाको निम्ति खान्छौँ होइन, हामीले त्यो खानालाई कलर आर्टमा डिस्क्राइब गर्न सकिरहेको छैन, त्यो एउटा सांस्कृतिक रूपमा गर्न सकिरहेको छैन। पेट पूजाको निम्ति खाने हाम्रो खानेको प्रक्रिया के हो भने थालमा खानाको पहाड हेर्न चाहने होइन, थालमा खानाको पहाड हेर्ने मान्छे त खल्तीमा पैसा हुँदैन, खल्तीमा पैसा कसरी हुन्छ भने जसले आँखाबाट खान्छ, जसले नाकबाट खान्छ, जसले मुखबाट खान्छ त्यसले खल्तीमा पैसा हुन्छ। अब हाम्रो यो ग्लोबलाइजेसन अफ नेपाली जुन चाहिँ कुजिनको मेन क्याम्पेनको मेन अब्जेक्टिभ के हो भने त्यो खल्तीमा भएको मान्छे पैसा विदेशमा बस्ने होइन शौकिन खाने मान्छेहरूको जसको पैसा छ जो धेरै खाँदैन उनीहरू जति के प्लेटमा राख्छ होइन जति डेकोरेट गरेर हुन्छ होइन त्यसलाई खान्छ। अनि यसरी हामीले के गरे के छ अहिलेको यसपालिको हामीले हरेक जुन चाहिँ 30 वटा खाना जुन चाहिँ हामी आइडेन्टिफाई गऱ्यौँ त्यसको क्यालोरी पनि नापेको छ हामीले, 200 भन्दा बढी क्यालोरीको हुनु हुँदैन किनभने अहिले वर्ल्ड आर भेरी कन्सियस अबाउट द हेल्थ होइन, त्यो चाहिँ जम्मै चाहिँ त्यो धेरै खान सक्दैन केही खाँदैन खाना खान चार पनि खाँदैन त्यस कारण उनीहरू हेल्थ कन्सियस छ। त्यसैले त्यसले कति पोर्सनको मासु दिने 100 ग्राम 150 ग्राम अरू क्यालोरी कति गर्ने त्यो चिज वर्ल्ड स्ट्यान्डर्ड वर्ल्ड क्लासमा प्रस्तुतिकरण होइन त्यसलाई जम्मै गरेर बनाउने पनि त्यस्तै स्वाद हुनु पऱ्यो अनि अलिअलि हामी परिमार्जन गर्नु परेको गऱ्यौँ हामीले, जस्तो कि हामीले जति पिरो खान सक्छ विदेशले पिरो खान सक्दैन, हामीले तेल जे बढी खान्छ उनीहरू तेल पनि कम गरेर गरेर क्यालोरी गरेर त्यो जुन चाहिँ गऱ्यौँ त्यसको चाहिँ 7 महिनाभित्रमा वी कम्प्लिटेड द होल क्याम्पेन। छोरी काम गऱ्यो भने काम गर्न सक्छ, अघि मैले भने तन मन धन मन वचन कर्मले काम गऱ्यो भने काम सकिन्छ, यो देशमा काम गर्न सक्छ होइन, काम नगर्ने सोच राखेर खालि चाहिँ यो के भन्छ खालि चाहिँ गुनासो मात्रै पोखिराख्ने, मैले मात्रै गरेर हुन्छ उसले गर्नु पऱ्यो नि खालि त्यो बहाना मात्रै खोजिराख्ने मान्छे भयो भने काम गर्न सक्दैन, तर तन मन धन मन वचन कर्मले म काम गर्न सक्छु भनेर भन्यो भने समय पनि धेरै लाग्दैन पैसा पनि धेरै लाग्दैन होइन, कतिपय कामहरू यो देशमा कतिपय कामहरू यस्ता यस्ता छन् जुन चाहिँ पैसाको आवश्यकतै छैन, त्यही धनको बस सोचको आवश्यकता छ, विकासको अवधारणाको बारेमा बुझ्नु पऱ्यो होइन। अब अहिले एउटा मैले एउटा चाहिँ मेरो किताब मैले एउटा पोर्सन लेखिरहेको छु होइन, हाम्रो त्यो अब हाम्रो गाउँघरमा अब बन्नीपुर भक्तपुर त्यो अहिले त्यो ठाउँमा ठुल्ठुलो विकासका कुरा गर्नुपर्ने आवश्यकतै छैन, सब त सफा गरेर जस्तो गऱ्यो भने ग्रिसको जस्तो इटालीको जस्तो कति राम्रो सहरको परिक्रमा गर्नु छ, मौलिक हरेक मान्छेको आफ्नो व्यक्तित्व हुन्छ त्यस्तै गरेको हरेक बस्तीको व्यक्तित्व हुन्छ, हरेक बस्ती बस्तीको व्यक्तित्व हुन्छ, भक्तपुरको आफ्नो व्यक्तित्व छ, मध्यपुरको आफ्नो व्यक्तित्व छ, ललितपुरको आफ्नो व्यक्तित्व छ, यो बन्दीपुरको आफ्नो व्यक्तित्व है, त्यो व्यक्तित्वको पहिचानलाई चिनेर त्यो आधारबाट अलिअलि नयाँ ढङ्गले हामीले प्रस्तुतीकरण गर्न सक्यो भने बिना लगानी बिना खर्च बिना ठुल्ठुलो विकासका परियोजनाहरू त्यो गरेर पनि हामी यो अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाउने कान्तिपुर
होइन कान्तिपुर भने स्वर्ग होइन होइन त्यो कान्तिपुर कहाँ हरा हेर्नुहोस् त खालि त्यो रेलको कुरा गरेर त्यो कुरा गरेर त्यसले चाहिन्छ त्यो चाहिन्छ समयमा चाहिन्छ होइन पहाड फोर रेलको कुरा गर्ने कुरा चाहिन्छ रेलै बनाएर ल बनाउ त्यो रेलबाट त्यो ट्रेनमा चढ्ने मान्छेको पैसा क्वेसन छ त्यो ट्रेनमा चढ्ने जनकपुरमा ट्रेनमा चाहिँ चढ्ने मान्छेको पैसा दिँदैन ट्रेन चढ्ने ठाउँमा त्यो जापानको परिकल्पना गरेर रेल घुरायो भने त्यो रेलमा म त्यो त्यो ट्युबमा त्यो त्यो पैसा दिने मान्छे खोइ त्यहाँ त्यो पैसा हुनु पऱ्यो नि त्यो आउँछ चाहिन्छ त्यो समयले ल्याउने तर अहिले भनेको चाहिँ तुरन्तै एउटा सभ्य सौम्य तरिकाले सुकुमार तरिकाले आफ्नो मौलिकतालाई कायम गरेर आफ्नो पहिचानलाई कायम गरेर हरेक बस्तीको व्यक्तित्व व्यक्तित्व विकास गर्दै गयो भने यो हाम्रो सहरीकरणको संसारमा कहीँ पनि पाउँदैन यो देश प्रकृतिले त यो देश त सेकेन्ड टु नन प्रकृतिको हैसियतले त यो देश संसारमा यस्तो देश अर्को दुई त छैन छोरी प्रकृतिको हिसाब किताब गर्ने हो भने यो देश अर्को दुई त छैन र संस्कृतिकै हिसाब किताब गर्ने हो भने देश अर्को छैन अरू देशमा सम्पूर्णसँग वर्ल्ड हेरिटेज साइट एउटा ठाउँबाट अर्को ठाउँ घुम्नको निम्ति चाहिँ चार चार पाँच पाँच घन्टा रेल चढ्नुपर्छ हामी कहाँ त बिहान घुमेको मान्छे घर फर्केर आउँदाखेरि आठवटा वर्ल्ड हेरिटेज साइट हेरेर आउँछ होइन त्यो चिजको त्यसको मूल्य र मान्यतालाई हामीले चिन्न सक्यो खोज्न सक्यो र त्यसलाई त्यो संरक्षण गरेर अनि ब्यालेन्स त्यो डेभलपमेन्ट गर्न सक्यो भने त वी क्यान डु ए लट बस विकासको अवधारणा चाहियो संरक्षणको अवधारणा चाहियो हामीलाई होइन विकास र संरक्षण भनेको अहिलेको विश्वमा एउटा सबभन्दा महत्त्वपूर्ण एउटा प्रश्न हो त्यो होइन विकासलाई हेर्ने छिर्के चस्मा पनि हुँदैन देश होइन विकासको चस्मा भने छिर्के हुन्छ छिर्के चस्मालाई हेऱ्यो भने विकासै विकास मात्र देखिन्छ होइन फेरि संरक्षण चस्मा भने कालो हुन्छ विकास भनेकै यो वाइयर चिज हो भन्ने मान्छे पनि छ यहाँ होइन त्यस कारण हाम्रो हेर्ने दृष्टिकोण के हुन्छ भने कुनै चस्मै नराखिकन न छिर्मेली चस्माले विकास हेर्नुहुन्छ न कालो चस्माले चाहिँ संरक्षण हेर्नु अलिकति क्लियर चस्मा हेऱ्यो भने यो देश होइन ब्यालेन्स यो देश सन्तुलित होइन संरक्षण र विकासको अवधारणा बुझ्ने मान्छेले यो देशलाई स्वर्ग बनाइदिन्छ म त सधैँ भन्छु म त सधैँ भन्छु बहिनी होइन हामी आफूले गरिब भन्छौँ हामी गरिब होइन हामी अज्ञानी हो होइन कस्तो अज्ञानी माल पाएर चाल नपाउनु अज्ञानी र स्रोत साधन भएर व्यवस्थापन गर्न नसक्ने अज्ञानी होइन अब हामी गरिब छ गरिब छ गरिब छ भनेर हामीले भगवान्लाई गाली गर्न पाउँदैन हाम्रो आफ्नो पुर्ख्यौलीले गाली गर्न पाउने पुर्ख्यौलीले त हाम्रो देशले चरचराउँदो अवस्थामा बनाइसक्यो हो के गर्छ बुढोहरूले त्योभन्दा बढी के गर्ने यति राम्रो देश बनाइदिएको छ होइन यति राम्रो देश बनाइदिएको छ त्यसलाई संरक्षण मात्र गर्यो भने पनि विश्वको सबभन्दा महत्त्वपूर्ण ऐतिहासिक यो सब अहिले विदेशी आएर भन्छन् के भन्छ काठमाडौँ ए लिभिङ म्युजियम अफ द वर्ल्ड हेर्नुहोस् त कस्तो कस्तो नाउँ दिएर लिभिङ म्युजियम अफ द वर्ल्ड साङ्ग्रिला ज्यानाडु हेर्नुहोस् त कति हामी त्यो अब म तपाईँलाई एउटा एक मिनट म तपाईँलाई लिन्छु है यसमा मनको कुरा मलाई चित्त नबुझेको कुरा म भन्छु जिन्दगीमा हामीले अहिलेसम्म सधैँ विदेशले हामीलाई सिकायो होइन जन कुपम्यान भन्ने एउटा मान्छे आयो आज 60-50 वर्ष पहिले जङ्गलमा वाइल्ड लाइफ टुरिज्मको सिकायो अनि हाम्रो वाइल्ड लाइफ टुरिज्म भन्यो अनि अर्को एउटा मान्छे आयो होइन कर्ण जिमी रबर्ट भन्ने र ट्रेकिङ गर्नुपर्छ भन्ने कुरा पहिले ट्रेकिङ भने पहिले पहाड भने के भन्नु पहिले पहाड विकासको त्यो विकास गर्नु विकासको चाहिँ त्यो त्यो रुखको रूपमा लिन्छ त्यही पहाडमा पर्यटनको त्यो त्यो बाटो देखाइदियो त्यसले जति पनि 90% बुक नेपालको 90% हाम्रो विभिन्न किताबहरू जम्मै विदेशीले लेखाएको छ हामी त्यो विदेशीले लेखेको किताब अध्ययन गरेर हामी आफ्नो पहिचान आफ्नो खोजिरहेको छ जबकि हामी आफै अहिलेसम्म हामी नेपालीहरू के गरिरहेछ खालि चाहिँ गुनासो पोखिरहेछ यो भएन त्यो भएन भने गाली गरिरहेछ लेख लेखिरहेछ तर कसैले कुनै गाउँमा गएर कुनै प्रकृतिको बारेमा कुनै संस्कृतिको बारेमा रिसर्च गराएछ कसैले त्यसैले म के भने जिन्दगीभर हामी हनुमान मात्रै भयो के राम भन्ने टाइम आयो
हामीले पनि आफ्नो नेतृत्व लिन सक्नु पऱ्यो, हामीले आफ्नो गर्नुपर्ने काम गर्न सक्नु पऱ्यो होइन। भगवान् बुद्ध यही जन्म्या हो होइन। आज भगवान् बुद्धको दर्शन सारा विश्वले चाहिँ अप्नाइरहेछ। हामी कमजोर होइन होइन, त्यस कारण हामी राम बन्न सक्ने मान्छे हो। सधैँ चाहिँ पिछलोको मात्रै भएर के गर्ने, सक्छ हामी पढे लेखाहरू चाहिँ। त्यही नेपाली विदेशमा गएपछि नोबेल पिस प्राइज पाउने मान्छेको चाहिँ सहायक बनिदिन्छ हाम्रो नेपालमा। त्यो चिज अब हामीले आफूले आफूलाई बुझ्ने, त्यसैमा म एउटा अभि त्यो सोच समूहमा लागिरहेको म। त्यो जुन हजुरले अब सकारात्मक सोच भनेर अभियान चलाउनु भएको छ होइन, यो चाहिँ खास हो कि त एउटा सानो छोटो त्यसको एउटा जानकारी छोटो तरिकाले भन्ने के हो भने बहिनी, यो देश कसरी कुनै नेताले बिगारेको होइन, न राजाले बिगारेको हो, न नेताले बिगारेको हो, न शेरबहादुरजीले बिगारेको, न बाबुरामजीले बिगारेको, न प्रसन्नजीले बिगा कसले बिगारेको, यो देश बिगारे तपाईँ, म, मेरो परिवार, हामी सबै, हामी सब कस्तो, हामी सब नेपाली, हामी सब जनता कस्तो होइन। अरूले गर्नुपर्ने कुरा सबै थाहा छ उसलाई, आफूले गर्नुपर्ने कुरा केही पनि थाहा भएन। जुन बेलासम्म मैले गर्नुपर्ने कुरा केही थाहा छैन, तबसम्म म चाहिँ कसले नागरिक बन्न सक्छ। राजाको टाइममा होइन, यो त रैटी प्रजा भयो, प्रजातन्त्र आयो, त्यो प्रजा जनता भयो, तर जनता अहिलेसम्म नागरिक भए, नागरिक भएको छैन। नागरिक बन्नको निमित्त नागरिक प्रमाणपत्र लिएर मात्र नागरिक बन्दैन, यदि जनता नागरिक बन्ने हो भने नागरिकले अर्काको मनबाट मनन गर्न जानु पऱ्यो, अर्काको आँखाबाट हेर्न जानु पऱ्यो, अर्को कानबाट सुन्न जानु पऱ्यो, अनि पछि मात्रै चाहिँ नागरिक बन्न सक्छ। जुन बेलासम्म समाजमा विवेकको नियमले हामीले आफूले नियमन गर्न सक्दैन, त्यो बेलासम्म कुनै पनि समाज, कुनै पनि देश होइन, कुनै पनि नियम कानुन विधान संविधानले पार लाग्दैन। विवेक इज द मोस्ट इम्पोर्टेन्ट थिङ। त्यही विवेक जागरण गर्नको निमित्त, सकारात्मक सोच जागरण गर्नको निमित्त अहिले युवाको ठाउँमा मैले सोच समूह गठन गरेको छु। सोच म जान्छु हरेक ठाउँमा, महिनाको दुई दिनचोटि जान्छु, जहाँ जहाँ एक्टिभली लागिरहनु भएको छ, एकदम लागिरहेको छ। जुन सकारात्मक सोच भन्यो नि, अब सबैमा त्यो सोच त आउँदैन, त्यो सकारात्मक सोच चाहिँ आउँछ कहाँबाट? अनि सकारात्मक सोच भनेको चाहिँ त्यो योग जस्तै हो, त्यो एकचोटि तपाईँले जीवन, त्यही त सकारात्मक सोचमा हामीले के गरेका छौँ, महिनाको दुईचोटि एक ठाउँमा बस्ने होइन, किनभने नबन्ने सबैलाई नकारेर राम्रो राम्रो कुरा त के मात्र कुरा गर्ने। अहिले नेपालमा तपाईँ र म चाहिँ यदि चिया पसल जाउँ, तपाईँ फाइभ स्टार होटलको चाहिँ कन्फरेन्स हलमा जाउँ, कुनै पनि जाउँ, एक घन्टा उहाँहरू सबैलाई ल गाली नगरिकन एकचोटि चाहिँ कार्यक्रम सुरु गरेर त भनेपछि गाली कार्यक्रम गर्नै छ खालि, गाली नगरिकन त शब्द उच्चारणै हुँदैन उनीहरूको, गाडीबाट शब्द उच्चार हुन्छ होइन। त्यसरी यो अब यो तपाईँको कार्यक्रममा धेरै टाइम लिएला, किनभने मैले एक्चुली आई हेभ लर्न हाउ होइन, आज 10 वर्ष पहिले मैले सिकेँ हो। मैले जुन बेला देश विकराल स्थितिमा थियो, सारा सम्पत्ति लगानी गरेँ मैले होटल सोटलमा, अनि जब चाहिँ त्यो त्यो आन्दोलनले जब त्यो छेद विच्छेद भयो, त्यो बेला म एकदम डराएँ। त्यही बेला मेरो मनमा के आयो भने म देश भागेर जाउँ कि देश छोडेर जाउँ कि के गरौँ भन्ने सोच पनि आयो। एकचोटि मैले हेरेँ, आँखा चिम्लेर हेरेँ, आँखा चिम्लेर हेर्दाखेरि त्यहाँ मान्छे मरिरहेको छ, मान्छे मरिरहेको, रगर खोला बगिरहेको, त्यो पनि मेरो देशको यथार्थ थियो। अनि अर्कोपट्टि हेरेँ, हिमाल तल्किरहेको छ, लाल गुलास फुलिरहेको छ, चरा उडिरहेको छ होइन, त्यो पनि त मेरो यथार्थ हो। जब यो पनि मेरो देशको यथार्थ हो र यो पनि मेरो देशको यथार्थ हो भने म अब एक वर्षसम्म म नराम्रो पछि नहेरिकन राम्रो राम्रो पछि मात्रै हेरेर आश जगाउँछु, विश्वास जगाउँछु, र म पछि यो म चाहिँ यो गर्छु भनेर मैले, किनभने त्यो बेला मलाई थाहा थियो कि मैले वरि गरेर मेरो समस्या सल्भ हुने होइन, बस आशैमा हेरेर हुन्छ भने भयो भएन, बस एक वर्ष मैले आशै आश होइन, सकारात्मक यो हुन्छ, यो देश बन्छ एक दिन होइन। अब माओवाद जस्तो पनि चाहिँ यो देशमा अब गणतन्त्रमा आयो, योभन्दा ठुलो प्रगति के हुनसक्छ होइन, जुन संसारमा कहीँ पनि नभएको चिज हाम्रो भयो, त्यो आश र विश्वासले यो गर्दा गरेँ। अब मलाई के हो भने कुनै समस्या देख्यो भने मेरो म समस्याभित्र म समाधान देख्छु, द्याट इज द्याट हेज बिकम माई त्यो। त्यसैले सकारात्मक सोच भनेको खाली पेटमा होइन, नकारात्मक सोच भनेको
भोको पेटमा होइन, भोको मनबाट आउँछ। त्यसरी नेपालमा सकारात्मक सोच जागृत गर्न सक्छ। आई एम भेरी होपफुल र यो हुन्छ, डेफिनेटली हुन्छ। वा तपाईँले यत्रो हुन्छ नि अभियान चलाउनु भएको छ, यो एजमा त्यसमा लागिरहनु भएको छ, आफ्नो सम्पूर्ण टाइम त्यहाँ दिइरहनु भएको छ, ट्राई गरेपछि नआउने भन्ने कुरा केही पनि हुँदैन होइन। सो अब यो तपाईँको कुराहरू सुन्दा सुन्दा हुन्छ नि तपाईँको त अर्को दुई तिनवटा एपिसोड जान्छ, किन भन्दा यतिमा त सीमितै छैन। मैले भने तपाईँको एक्सपिरियन्स यति धेरै छ, 76 इयर्सको एक्सपिरियन्स भनेको नट अ जोक, अहिलेसम्मको सबभन्दा धेरै एक्सपिरियन्स भएको भनौँ न, मैले अहिलेसम्म भनेको सबभन्दा अनि तपाईँ हो। थ्याङ्क यू, त्यही त अब त्यो तपाईँको सबै त सुन्न त अझ पनि मन छ। मैले तपाईँबाट दुईचोटि तिनचोटि भेट्दाखेरि तपाईँको फेसबुकमा मैले फलो गर्दा गर्दै पनि धेरै कुराहरू सिकेको छु तपाईँलाई, हुन्छ नि। अब हिजो भेट्दाखेरि एउटा कुरा के हुनु रहेछ भने मान्छे दिमाग इनर्जस हुन्छ, सोच भनेकै माइन्डबाट आउनुपर्छ होइन, इनर्जस हुन्छ कि। जति जति इनारबाट पानी निस्किन्छ स्रोत फुट्दै फुट्दै आउँछ। यदि इनारबाट पानी निकालेन भने त्यो इनार सुकेर जान्छ। यदि कर्ण साकेको दिमागबाट मैले टाइम टाइममा निकाल्न नलेखा, कर्ण साके दिमाग पनि त्यो चाहिँ त्यही मेसिन खेलाएर लाग्छ होइन, खेलाग्छ। मेसिन खेलाग्यो भने तेल राखेर चलाउन सकिन्छ, दिमाग खेलायो भने तेल संसारमा तेल बनेकै छैन होइन। त्यसैले यो चिज चाहिँ यो मनको इनारलाई हरेक समय समयमा ऊर्जाहरू निकालिराख्नुपर्छ, विचारहरू निकालिराख्नुपर्छ। मैले त्यही गर्छु, मैले राति दुई बजीसम्म लेख्छु भनेर सोच्छु होइन, अनि लेख्छु। म सुत्ने बेला नै थाहा हुँदैन, फेरि मेरो सबकन्सियस माइन्डमा मेरो आइडिया आउँछ कि राति सुन्दा फेरि बस्यो त टुक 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 लेख्यो, अरे त्यो गऱ्यो, ओह मेरो पिएले मेरो चाहिँ मैले राति मैले डट गरेँ उसले टक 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 लेख्छ होइन, त्यो विचारहरू आइरहन्छ। त्यो विचार विचार भनेको इट्स अ नेभर एन्डिङ एन्ड एभर चेन्जिङ, त्यो क्रियाशील हो, त्यो अन्तहीन हो, त्यो होइन। भन्छन् नि एउटा दिमाग भने एउटा कम्प्युटरभन्दा हजार गुणा होइन, कम्प्युटरभन्दा हजार गुणा पावरफुल छ। जब एउटा कम्प्युटरले कति गर्छ, ए गुगल हेर्नुहोस् त, संसार गुगलमा छ, त्यसको बाजे छ हाम्रो दिमाग, त्यसको बाजे होइन। हामी प्रयोग त गर्न जानु पर्यो नि, हामी प्रयोग गरेर हामीले 0.00 मेरो हाम्रो ब्रेनको जति क्यापासिटी छ त्यो क्यापासिटीमा 0.0001% पनि हामीले युज गरिरहेको छैन भन्छ नि। एउटा तपाईँको माइन्डमा तपाईँको हुन्छ नि नसा नसामा पोजिटिभ भाइभ त्यो छ। मैले एउटा देखेको सुनेको हुन्छ नि, देखेको थिएँ कसैले एकजनाले लेख्नु भएको थियो, एकजना विद्वानले, कि माइन्ड पोजिटिभ भयो भने त्यहाँ शब्दहरू जुन बन्छ हामीले बोल्नु अगाडि त्यो पनि पोजिटिभ नै बन्छ। एक्ज्याक्टली होइन, त्यो पोजिटिभ त्यहाँ बनिसकेपछि अनि हामीले जुन बोल्छ त्यो पनि पोजिटिभ वर्ड बस। जब तपाईँले पोजिटिभ वर्ड बोल्नुहुन्छ त्यो हेबिट पनि पोजिटिभ हुन्छ। एक्ज्याक्टली होइन, जब तपाईँको हेबिट पोजिटिभ हुन्छ त्यसपछि तपाईँको डेस्टिनी तपाईँको फ्युचर पनि पोजिटिभै हुन्छ। एक्ज्याक्टली, रिजल्ट पनि अनि त्यसपछि पोजिटिभै हुन्छ भनेर मैले देखेको थिएँ, आज देख्न पाएछु। आज त्यही त यो ध्रुव सत्य हो, यो त मेरो जीवन हो। आज चाहिँ लाग्यो कि यो ध्रुव सत्य नै मेरो जीवन हो। हेर्नुहोस्, एउटा मान्छे पोजिटिभ भयो भने सबभन्दा पहिले त उसको छोराछोरी पोजिटिभ हुन्छ, छोराछोरी पोजिटिभ भएपछि परिवार पोजिटिभ हुन्छ, परिवार पोजिटिभ भएपछि छिमेकी पोजिटिभ हुन्छ, छिमेकी पोजिटिभ भएपछि समुदाय पोजिटिभ हुन्छ, समुदाय पोजिटिभ भएपछि समाज पोजिटिभ हुन्छ। द्याट्स वान अफ रिजन वाइ आई एम गोइङ टु एभ्री डिस्ट्रिक्ट अफ दिस कन्ट्री टु ओपन टु टक विथ द 20 इयर्स एबभ पिपल, 20 वर्षको नागरिक बच्चा, उनीहरू युवा तन्नेरी युवा भनेको भविष्य चलाउने मान्छे हो। त्यो मान्छेमा कमसेकम कति सक्छ मलाई थाहा छैन, म उनीहरूसित पोजिटिभ भाइबहरू सेयर गर्नेछु होइन। आई डोन्ट नो हाउ मच टाइम इट विल टेक इट, 10 वर्ष लिएला, 11 वर्ष लिएला होइन, त 10 वर्ष भनेको मेरो जीवनमा धेरै लामो होला, सायद म त्यो हेरेर मर्न पाउला कि पाउला मलाई थाहा छैन। 10 वर्षमा एउटा मान्छेको जीवन लामो होला, तर 10 वर्षमा राष्ट्रको जीवनको निम्ति एक दिन मात्रै हो होइन। त्यस कारण जुन चिज गर्नुपर्ने काम हो त्यो चिज भोलि भएर नभन्न, हुन्छ हुँदैन भविष्य देखा जाएगा, जे चिज गर्ने हो गर्न सकिन्छ गरौँ,
होइन यदि आज मैले म दिनको 10-15 जना र 8-9 जना युवाहरूलाई भेट्छु अहिलेसम्म मैले अहिलेसम्म यो 6-7 महिना 1 वर्षभित्रमा सायद मैले 80-90 हजार युवासित विभिन्न आस्पेक्टमा भेटेँ कुरा गरेँ होइन त्यसमध्ये 2% मात्रैले तपाईँ सकारात्मक सोच गऱ्यो भने या त्यो 2% सकारात्मक सोच मैले 1% मात्रै या मन्त्री वा प्रधानमन्त्री भइदियो भने मलाई पुगिहाल्यो नि होइन एउटा प्रधानमन्त्रीले निर्णय गर्ने बेलामा ए यो गर्नु हुँदैन थट भनेर यो गर्नु हुँदैन भनेर भनिदियो भने देश भनेन 3 करोड जनताले गर्नुपर्छ भने के छ त्यस कोसिस किन नगर्ने होइन कोसिस गर्यो भने आफै सबै कुरा त्यसैले जे होस् या नहोस् तर कोसिस चाहिँ गर्नुपर्छ एक्ज्याक्टली होइन कोही कोही तिमीले मात्रै गरेर सकिन्छ भन्छ पञ्च भन्छ मलाई ए तिमीले यो देश सम्झन त्यो भगवान् हो भन्छ त्यो इन्द्र हो भन्छ को हो तिमी जब यो मान्छे भगवान् तिमी सम्झे देशलाई प्रणु गरेर हिँड्दै जाने होइन सोच भनेको एउटा तरङ्ग हो आज तपाईँको जुन टिभीबाट आज जो भाइहरू यहाँ जुन सुनिराख्न मलाई लाग्छ यिनीहरूले मेरो आँखा हेरिरहेको छ अहिले उनीहरूको मनले चाहिँ मलाई ग्रहण गरिराखेको छ मलाई थाहा छ त्यो तरङ हरेक मान्छेसँग एउटा तरङ हुन्छ एउटा सकारात्मक तरङ एउटा नकारात्मक पोखरीमा फ्याँक्यो भने जस्तै त्यो आउँछ बस आम जस्ट ट्राइङ टु ट्याट एउटा तरङ हो यो सोच यो कुनै संस्था होइन कुनै रङ्ग जात धर्म वर्ण वर्गसित कुनै यसको सम्बन्धै छैन एउटा सोच हो एउटा मैले राखेँ ग्रहण गरेँ ऊ तपाईँहरूले यसलाई चाहिँ अर्को चाहिँ तरङ्ग लिएर आउँछ जोत से जोत जगाते चलो प्रेम की गङ्गा बहाते चलो होइन बोल्दै जाने भन्दै जाने एउटा सोच त अर्को सोचलाई चाहिँ रेङ्गम गरेर लिएर जान्छ नि किन नगर्ने सधैँ गाली मात्रै गरेर गुनासो मात्रै पोखेर भएन पुगेन भएन यहाँ त कसो भइसक्यो भने जसले गाली गर्न जान्यो जसले बारबार गरेर जान्यो जसले तर्क वितर्क कुतर्क गरेर जान्यो त्यो बौद्धिक व्यक्ति भयो ओहो मैले त दिएँ नि त्यसलाई एकदम ल क्या ठुलो भयो त्यो मैले दिएँ नि ला त्यसलाई चुप बोल्नै सकेन ल के ठुलो भयो त्यो होइन जुन बेलासम्म यो तत्त्व हाबी हुन्छ देशलाई गर तर त्यो तत्त्व हाबी हुन्छ भने हामी पनि त खुसियाले तत्त्व पनि बाँड्दै जाउँ न होइन जोतले जोटी बाल्दै जाउँ न आई डोन्ट नो हाउ मेनी क्यान्डल आई क्यान बर्न सुरु गर्नुभएको छ बुवा होइन जस आँट्नु भएको छ ट्राई गर्नुभएको छ कसैले नगरेको कुरा डेफिनेटली त्यसको रिजल्ट राम्रो नै आउँछ राम्रो भइरहेछ अहिले नहोला 2 वर्ष लाग्ला 10 वर्ष लाग्ला 15 वर्ष लाग्ला 20 वर्ष लाग्ला होइन तर एक न एक दिन चाहिँ त्यो कुरा हुन्छ थ्याङ्क यू फर यु ब्लेसिङ थ्याङ्क यू फर यु विस उफ यहाँ भाइहरू सबैको हजुरलाई पनि धेरै धेरै धन्यवाद जोस यो कुरालाई तपाईँले अभियान चलाउनु भएको छ यो एजमा कसैले नसोचेको कुरा यत्रो मान्छे छ कसैले पनि अहिलेसम्म त्यो सोचेको पनि थिएन आँटेको पनि थिएन तपाईँले यो एजमा आएर पनि त्यो कुरालाई हुन्छ नि यङ अहिलेको अब युथहरूलाई चाहिँ कलेक्ट गरेर जुन यो सकारात्मक सोच भनेर तपाईँले अगाडि बढ्नु बढाउनु भएको छ होइन त्यसको लागि हजुरलाई पनि धेरै धेरै बधाई र अर्को भनेको विश यु अल द बेस्ट हजुरले जुन सोच्नुभएको त्यो पुरा होस् थ्याङ्क यू हामीले के सक्छ हामी पनि त्यसमा लागौँला संसारको माध्यमबाट भगवान्ले तपाईँहरूलाई एउटा ठाउँ दिएछ बाबु एउटा ठाउँ दिएछ शक्ति दिएछ अरूलाई पनि दिएछ तपाईँहरूले मात्रै किन दिएन किनभने यु गाइड एट ओपिनियन बिल्डर ओपिनियन बिल्ड गर्ने तपाईँहरूको क्षमता छ के भगवान्ले तपाईँहरूलाई पनि ए ल बाबु ल त्यहाँ गएर ल जन संसारमा एउटा पोजिटिभ तरङ ल्याऊ वी अल ह्याभ आवर ओन रेस्पोन्सिबिलिटी होइन इफ यु रिकग्नाइज आवर रेस्पोन्सिबिलिटी एन्ड इफ यु युटिलाइज एन्ड इफ यु मोबिलाइज आवर पोजिटिभ थिङ्स त्यस बढ्न टाइम लाग्दैन त्यस बढ्न यो हुन्छ नि हुन्छ नि यो चाहिँ हुन्छ नि होप
होप भनेको छोड्नु हुँदैन भन्छ लाइफमा होइन, सबभन्दा ठुलो होप अरे, जहाँ होप हुन्छ नि त्यहाँ तपाईँको पुग्छ नै भनेर भन्छ होइन र हजुरको धेरै मिठो कुराहरू हुन्छ नि, एउटा पोजिटिभ भाइबको कुराहरू सुन्यो मैले भने नि अझ मैले दुइटा पनि क्वेसन गर्न पाइनँ होला हजुरको कुरा सुन्दा सुन्दा नि मसँग क्वेसन भयो भने भनेर भने मैले प्रिपेयर नै गर्न सकिनँ के चाहिँ सोध्ने तपाईँलाई सर सोध्ने एउटा सोध्नलाई पनि केही त हुनु पऱ्यो नि तपाईँसँग यति एक्सपिरियन्स छ सरी यु नो वाट इज गट टेलिप्याथी तपाईँको मन र मेरो मन जब एउटै भएपछि प्रश्न र आन्सरको आवश्यक हुन्छ दुवैजनाको चाहिँ त्यो त्यो चिज चाहिँ आउँछ कनेक्ट इट्स कनेक्ट इट्स अ मिटिङ अफ अ माइन्ड होइन इट्स वाट इज कल मिटिङ अफ अ माइन्ड द मोस्ट इम्पोर्टेन्ट आस्पेक्ट अफ इन्टरभ्यू इज अ मिटिङ अफ अ माइन्ड सधैँ याद गर्नुहोस् तपाईँ होइन इन्टरभ्यूले नै तपाईँको प्रश्नको जवाब जवाबको प्रश्न प्रश्नको जवाब तपाईँको कृत्रिम हो त्यो त्यो कृत्रिम इन्टरभ्यू हो रियल इन्टरभ्यूमा द मिटिङ अफ द माइन्ड हुन्छ तपाईँको आत्मा तपाईँको मन र मेरो मन एकाकार हुन्छ अनि त्यही हो सबभन्दा राम्रो इन्टरभ्यू भनेको प्रश्नको जवाब जवाबको प्रश्न प्रश्न कृत्रिम सुन्ने मान्छेले पनि सुन्न चाहन्न बिलिभ मी मलाई कतिपय इन्टरभ्यूहरू त्यही हुन्छ सुन्यो भने प्रश्न गर्ने कुरा पनि एउटा हुन्छ जवाब दिने मान्छे पनि एउटै हुन्छ तपाईँले इन्सपायर कसले गरे मेरो आमाले गर्यो मेरो बाले गर्यो ल यस्तो यस्तो कुरा होइन तपाईँ हिजो के गर्नुहुन्थ्यो तपाईँ जन्म कहाँ म असलमा हुर्क्या ल होइन दिज आर अल क्रिटिन होइन जब मिटिङ अफ द माइन्ड माइन्डको मिट गर्छ होइन देयर सुड बी सम काइन्ड अफ म्युचुअल एस्पिरेसन होइन वी हेभ ए म्युचुअल एस्पिरेसन म त भन्छु इभन इन्क्लुडिङ भाइहरू होइन म तपाईँसित कुरा गरेर उनीहरूको आँखा हेरिरहेको छु उनीहरूको आँखाले मलाई ऊर्जा दिइरहेको छ कस्तो हुन्छ हेर्नुहोस् होइन तर प्रश्न गरेँ यताउता हेर्नुभयो भने मलाई प्रश्न गरेर जवाब दिनु आज दिनै इच्छा लाग्दैन कोही कोही मान्छे प्रश्न गर्छ यताउता हेर्छ यसो हेर्छ ल जवाब दिने मान्छेले के गर्छ जवाब दिन्छ कसलाई भन्ने त्यहाँ एउटा आई कन्ट्याक्ट होइन आई कन्ट्याक्ट र माइन्ड कन्ट्याक्ट होइन आई पनि कन्ट्याक्ट भएर चाहिँ माइन्ड पनि कन्ट्याक्ट भएको छैन खालि दर्शक कहाँको हो कुन चाहिँ हो दर्शकलाई कुरा गरेर राख्नु पऱ्यो अब आफूले देखेको छैन चिनेको छैन होइन मलाई त्यो दर्शकमा देखेकै छैन मलाई दर्शक देख्नु आवश्यकै छैन मेरो दर्शक भनेको अहिले ऊ भाइ हो तपाईँ हो तिनजना तर तिनजना चारजनाको आँखासित जोडेपछि मेरो मन बग्यो मेरो झरना आयो झरनाबाट पानी आयो त्यो होइन सो आइएम भेरी ह्याप्पी द्याट आई गिभ भेरी आइएम भेरी ह्याप्पी द्याट आई गिभ त्यो त्यसलाई पनि एम्पेथिक इन्टरभ्यू इन्टरभ्यू विथ एम्पेथी आत्मीयता खोल्ने होइन त्यो लेखित त्योबाट पोइन्ट देखेर यो के गरेर होइन मैले के बोलेको छु मैले के द्याट्स हरिभर जुन लाइफको तपाईँले परिभाषा दिनुहुन्छ नि हाम्रो लाइफलाई जीवनलाई एक शब्दमा परिभाषित गर्नु पऱ्यो भने एक शब्दमा वाट इज लाइफ भनेर अब यो यो सबै प्रश्न गर्ने प्रश्न यही हो अब आन्सर पनि यही हुन्छ जीवन भनेको यात्रा हो जीवन के हो जीवन धेरै डिफिनेसनहरू होइन जीवन मेरो लागि एउटा जीवन भनेको एउटा चुनौती हो लाइफ इज अ च्यालेन्ज इफ यु आर क्यापेबल इनफ टु एक्सेप्ट द च्यालेन्ज देन द्याट्स अ लाइफ द्याट्स अ मिनिङफुल लाइफ जीवनको परिभाषा एउटा हुँदैन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनको परिभाषा अर्कै हुन्छ कर्ण शाहको जीवनको परिभाषा अर्कै हुन्छ होइन असलमा चामल बेच्ने साहुजीको परिभाषा अर्कै हुन्छ जीवन भनेको एउटा होइन हरेक मान्छेको आफ्नो जीवनको आफ्नो परिभाषा हुन्छ त्यसैले एउटा सिङ्गुलर क्वेसनबाट जीवनको परिभाषित गर्न सकिन्न माई डेफिनेसन अफ लाइफ इज ए च्यालेन्ज एन्ड आई क्यानट लिभ विदाउट च्यालेन्ज च्यालेन्ज इज द वान द्याट मेक्स मी ए मुभेबल भर्खर तपाईँ
75 वर्षमा जवान भन्नु भने बस आई थिंक काली यसो गर्यो यसो गर्थ्यो गर्यो कामै छैन के गरौँ यसो हार यसो गर्यो अनि होइन सास फेरे पनि लास सास फेर्दा फेरि पनि लास भन्ने होइन लास फेरि बाँच्ने हो जुन बेलासम्म सास फेर्छ त्यो बेलासम्म आस हुन्छ जुन बेलासम्म आस हुन्छ त्यो बेलासम्म जीवन हुन्छ जब आस बन्द हुन्छ लास बन्द हुन्छ होइन आस जब आस बन्द हुन्छ सास बन्द हुन्छ सास बन्द भएपछि लास बन्द हुन्छ अनि लैजाऊ भाउ आरामले जाने एकदम खुसी लाग्यो तपाईँसँग जुन कुराहरू तपाईँले जुन बताउनु भयो नि त्यहाँबाट धेरै कुराहरू सिकिरहेको छ मेरो आइप्याडबाट लिऊ न खै छोरेर मेरो है लिऊ त अब एकैछिन हजुर छ नि अब टाइम पनि अब धेरै भइसक्यो होइन सकिसक्यो हजुरलाई अहिले जानु अगाडि चाहिँ एउटा जुन अहिले अब युथहरू छ उहाँहरूको लागि एउटा सेन्टेन्स हजुरले छ नि केही एउटा सेन्टेन्समा उनीहरूले बुझ्ने गरी एउटा मेसेज दिइदिनुहोस् न अहिलेको युथहरूलाई जुन अहिले हेरिरहनु भएको दर्शकहरूलाई भनौँ न मेरो युवाहरूलाई अनुरोध के छ भने यो देश स्वर्ग हो यदि परिबन्ध र परिवेशले यो देश स्वर्ग नभइरहेको अवस्था छ र नरक छ भने यो देशलाई कोही बाहिरबाट आएर स्वर्ग बनाउँदैन यो नरक छ भने नरकलाई स्वर्ग हामीले नै बनाउने हो र यो देशमा विदेशमा गएर एउटा नोकर बन्न सक्छ तर मालिक बन्ने हो भने यही देशमा किन मालिक बन्नको निमित्त यो देशमा जे जति छ संसारमा अन्त कहीँ पनि छैन त्यसैले म युवाहरूले भन्ने एउटै शब्द हो मालिक बन्न चाहन्छु भने यो देश नछोड्नुहोस् यो देश बस्नुहोस् धैर्य धारण गर्नुहोस् यही हो धन्यवाद बुवा धेरै मिठो हुन्छ नि सन्देश दिनुभएको छ तपाईँले होइन सबैले यसलाई चाहिँ भित्र मनबाट ल्याउँ सबैले बुझोस् तपाईँले भनेको कुराहरूलाई चाहिँ नि आत्मसार गरोस् भन्ने मेरो पनि त्यही अपेक्षा छ सो कुरा गर्दा त आजको चाहिँ हाम्रो समय सकिसक्यो भयो होइन के हुनु टाइम त भयो अझ पनि फेरि पनि बरु अर्को टाइममा चाहिँ नेक्स्ट टाइममा आई होप होइन नेक्स्ट टाइममा फेरि अर्को एउटा एपिसोडको लागि म हजुरसँग टाइम लिएर आउँला अरू अरू कुराहरू किनभने तपाईँसँग जति कुरा गऱ्यो नि त्यति नै त हुने नि ऊर्जा भित्रबाट त्यो एनर्जी आउने के गर्नुपर्छ भन्ने भावना आउने तपाईँले जुन कुराहरू भन्नुहुन्छ त्यहाँ लजिक छ सो त्यो कुराहरूलाई चाहिँ हुन्छ नि फलो गर्ने ट्राई गर्छौँ हामी धेरै धेरै धन्यवाद भयो धेरै टाइम दिनुभयो यो टाइममा पनि आएर हामीसँग यति कुराहरू सेयर गरिदिनु भयो मिठो मिठो सन्देशहरू दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ फेरि पछि भेटौँ आजलाई चाहिँ हजुरसँग बिदा हौँ होइन सो थ्याङ्क यू भेरी मच उहाँ हुनुहुन्थ्यो आजको हाम्रो गेस्ट कर्ण शाक्य कर्ण बुवा भन्नुपर्छ उहाँलाई होइन यसै गरेर उहाँसँगको मिठो कुराकानी उहाँको धेरै कुराहरू उहाँले सिकाउनु भएको छ जुन उहाँले एउटा समूह बनाउनु भएको छ सकारात्मक सोच समूह भनेर स्टार्ट गर्नुभएको छ त्यसलाई हामीले पनि हुन्छ नि साथ दिउँ हामी पनि त्यसमा लागौँ भनेर म पनि सबैलाई भन्न चाहन्छु यो कार्यक्रमको आज अब बिदा गर्ने बेला भइसकेको छ फेरि पनि अर्को साता आउने बाचाको साथसाथै आजको लागि पनि बिदा चाहन्छु नमस्ते